विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियो क्लासमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले पहिलो श्रृङ्खलामा चाहिँ एसई परीक्षामा अनिवार्य विज्ञान विषय अन्तर्गत समूह कमा सोधिने केही प्रश्नहरूको नमुना ढाँचा र त्यसको उत्तर लेख्ने तरिकाको बारेमा छलफल गरेका थियौँ। आजको यो सेसनमा हामी अनिवार्य विज्ञान विषयको एसई परीक्षामा समूह ख अन्तर्गत सोधिने केही प्रश्नहरूको नमुना र तिनको उत्तर कसरी लेख्ने भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। म यहाँहरूलाई यो प्रश्न पत्रको समूह ख तर्फ ध्यान आकर्षण गराउन चाहन्छु। समूह ख अन्तर्गत जम्मा 13 वटा प्रश्नहरू सोधिन्छन् र प्रत्येक प्रश्नहरू 2 मार्क्सको हुन्छ र समूह ख जम्मजम्मी 26 मार्क्सको हुने गर्दछ। यो समूहमा सोधिने प्रश्नहरूलाई हामी अन्डरस्ट्यान्डिङ लेभल टाइप क्वेसन्स अर्थात् बोध तहको प्रश्नहरू भनेर भन्दछौँ। जुन समूह क अन्तर्गत नलेज लेभलको क्वेसनको अलिकति एडभान्स्ड फर्म हो। अर्थात् हामीले कुनै कुराको जानकारी प्राप्त गरिसकेपछि त्यो जानकारीलाई हामीले बुझेका छौँ कि छैनौँ त्यो चेक गर्नको लागि यस्ता प्रश्नहरू सोधिने गर्दछन्। जस्तै यहाँ मैले प्रश्न पढ्न गइरहेको छु। प्रश्न नम्बर 2, पानीको ठोस रूपमा रहेको बरफ तरल रूप पानीमा उत्रिन्छ किन? अर्थात् पानीको ठोस सोलिड फर्म जुन छ त्यो चाहिँ त्यसैको लिक्विड फर्ममा चाहिँ उत्रिरहेको हुन्छ। कारण के रहेछ? किनकि सामान्यतया अन्य पदार्थहरूमा के हुन्छ भने तरलभन्दा ठोसको घनत्व बढी हुने भएको हुनाले तरलमा ठोसहरू डुबिरहेका हुन्छन्, तर पानीको केसमा ठ्याक्कै उल्टो भइरहेको हुन्छ। यसो किन भएको होला भन्ने यहाँ प्रश्न रहेको छ। त्यस्तै तेस्रो प्रश्न छ, ऊर्जा सङ्कट न्यूनीकरणका लागि जलविद्युतको प्रयोग उत्तम विकल्प हुन सक्दछ, पुष्टि गर्नुहोस्। अर्थात् ऊर्जा सङ्कट जसलाई हामी इनर्जी क्राइसिस पनि भन्छौँ त्यसलाई मिनिमाइजेसन गर्नको लागि चाहिँ हाइड्रो इलेक्ट्रिसिटी भनेको बेस्ट अल्टरनेटिभ हुन सक्छ। कसरी हुन सक्छ त्यो भनेर हामीले यसको पुष्टि गर्नुपर्ने छ। त्यस्तै 4 नम्बर प्रश्नमा सोधिएको छ, कन्भेक्स लेन्सलाई कन्भर्जिङ लेन्स पनि भनिन्छ किन? कन्भेक्स लेन्सलाई हामी कन्भर्जिङ लेन्स भन्छौँ भने कन्केभ लेन्सलाई हामी डाइभर्जिङ लेन्स भन्छौँ। यसो किन भनिएको होला? यिनीहरूको कार्यको प्रकृति कस्तो छ त्यो कुराको बारेमा हामीले ज्ञान हासिल गरिसकेपछि त्यो प्रतिको बुझाइलाई चाहिँ हामीले यहाँ व्यक्त गर्नुपर्ने छ। त्यस्तै प्रश्न नम्बर 5 मा सोधिएको छ, विद्युत जेनेरेटरबाट उत्पादन हुने विद्युतको मात्रा बढाउने कुनै 2 उपाय लेख्नुहोस्। जेनेरेटरबाट हामीले विद्युत उत्पादन गर्ने बेलामा त्यो विद्युतको मात्रा कसरी बढाउने भन्ने बारेमा हामीले धारा विद्युत र चुम्बकत्व भन्ने पाठमा अध्ययन गर्ने गर्दछौँ र त्यही पाठबाट यो प्रश्न सोधिएको छ। त्यस्तै प्रश्न नम्बर 6, मेन्डलिभको पेरियोडिक तालिकामा रहेका कुनै 2 वटा त्रुटि लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, हामीले तत्त्वहरूको वर्गीकरण भन्ने जुन पाठ रसायन विज्ञानको पहिलो पाठ अन्तर्गत हामीले जुन अध्ययन गर्दछौँ त्यसमा हामीले मेन्डलिभको पेरियोडिक तालिका, आधुनिक पेरियोडिक तालिका, तिनीहरूका विशेषताहरू र तिनीहरूका कमजोरीहरूको बारेमा चाहिँ त्यहाँ अध्ययन गर्ने गर्दछौँ, जसबाट यो मेन्डलिभको पेरियोडिक तालिकामा रहेका 2 वटा त्रुटिहरू चाहिँ हामीलाई यहाँ लेख्न भनेर सोधिएको छ। त्यस्तै प्रश्न नम्बर 7, सकारात्मक र नकारात्मक उत्प्रेरकको एक वटा उदाहरण दिनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, हामी रासायनिक प्रतिक्रिया भन्ने पाठ जब पढ्छौँ त्यहाँ हामीले उत्प्रेरक भनेको के हो, यसले के काम गर्दछ, यो कति किसिमको हुन्छ, सकारात्मक उत्प्रेरक भनेको के हो, नकारात्मक उत्प्रेरक भनेको के हो, रासायनिक समीकरण सहित हामीले त्यहाँ अध्ययन गर्ने गर्दछौँ र त्यसैबाट यो प्रश्न सोधिएको छ। तपाईहरूले यी प्रश्नहरूको उत्तर आफ्नो मनमा रिमाइन्ड गर्नुहोला र लेख्ने प्रयास गर्नुहोला। त्यस्तै हामीले केही दिनपछि यो प्रश्नहरूलाई पज गरेर आफूले लेख्ने प्रयास गरिसकेपछि पुनः यहाँहरूले यिनीहरूको उत्तर कसरी लेख्ने भनेर हामीले यहाँ छलफल गर्नेछौँ र त्यतिखेर तपाईँले चेक गर्न सक्नुहुनेछ। त्यस्तै 8 नम्बर प्रश्न छ, एमोनिया ग्यास मिसिएको पानीको घोलमा रातो लिटमस पेपर राख्दा नीलो रङमा बदलिन्छ किन? अर्थात्
जब हामीले पानीमा एमोनिया ग्यासलाई घुलाउँछौँ तब त्यहाँ के बन्दछ र त्यो अम्लोमा क्षार मध्ये त्यो के बन्दछ जसले रातो लिटमस पेपरलाई चाहिँ नीलो रङमा बदलिदिन्छ। यसको बारेमा हामीले विचार गरौँ। त्यस्तै प्रश्न नम्बर 9 मा छ अल्काइल रेडिकल र अल्केन बीच दुईवटा फरक लेख्नुहोस्। जुन प्रश्न हाम्रो हाइड्रोकार्बन र यसका यौगिकहरू भन्ने पाठबाट लिइएको छ। त्यसमा हामीले अल्केन, अल्काइन त्यस्तै गरेर विभिन्न हाइड्रोकार्बनहरूको बारेमा चाहिँ अध्ययन गर्ने गर्दछौँ र ती हाइड्रोकार्बनको अध्ययन पश्चात हामीले यो प्रश्नको चाहिँ उत्तर दिन सक्षम भइसक्नु पर्दछ। त्यस्तै प्रश्न नम्बर 10 मा छ मौरीको घारमा कति किसिमका मौरीहरू हुन्छन्। हामीले यो ढाड नभएका जनावरहरू पाठ अन्तर्गत जुन मौरी र रेशम किराको जीवन चक्र, तिनीहरूको प्रकार र तिनीहरूको कार्य विभाजनको बारेमा अध्ययन गर्दछौँ। त्यसैबाट यो प्रश्न सोधिएको छ र भाले मौरीको एउटा कार्य पनि लेख्नुहोस् भनेर यहाँ सोधिएको छ। त्यस्तै प्रश्न नम्बर 11 हेरौँ। एकजना व्यक्तिको रक्तचाप परीक्षण गर्दा 150/110 mmHg देखियो। यो सामान्य हो कि होइन किन भनेर हामीलाई यहाँ सोधिएको छ। एउटा साधारण स्वस्थ व्यक्तिको रक्तचाप अर्थात् ब्लड प्रेसर कति हुनुपर्दछ भनेर हामीले मानव शरीरमा रक्त सञ्चार प्रणाली भन्ने पाठ अन्तर्गत अध्ययन गरिसकेका हुन्छौँ र एकपटक म यहाँहरूलाई त्यो रिमाइन्ड गर्नको लागि अनुरोध गर्छु। त्यस्तै प्रश्न नम्बर 12 मा छ निम्न बिरुवाहरूमा हुने अमैथुनिक प्रजनन कुन प्रक्रियाबाट भइरहेको हुन्छ भनेर यहाँ दुईवटा चाहिँ बिरुवाहरूको नाम दिइएको छ हामीलाई। एउटा इस्ट, अर्को स्पाइरोगाइरा भनेर दिइएको छ। त्यस्तै 13 नम्बरको प्रश्नमा कस्ता बिरुवाहरूको टिस्यु कल्चर गरिन्छ, यस विधिको कुनै एक फाइदा लेख्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, बिरुवाहरूमा हुने कृत्रिम प्रजनन भन्ने पाठमा हामीले ग्राफ्टिङ, लेयरिङ, टिस्यु कल्चर जस्ता प्रविधिहरू, तिनको प्रकार, तिनको फाइदा र तिनको उपयोगिताको बारेमा जुन अध्ययन गर्छौँ त्यसका आधारमा हामीले यो प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। त्यस्तै प्रश्न नम्बर 14 अर्थात् समूह ख को अन्तिम प्रश्नमा सोधिएको छ उल्का पिण्डहरू पृथ्वीमा खस्दा तारा जस्तै चम्किनुको कारण के होला। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले यी प्रश्नहरूलाई देख्नुभयो र एकछिन तपाईले यो भिडियोलाई पज गरेर यी प्रश्नहरूको उत्तर लेख्ने वा सम्झिने प्रयास गर्नुहोस् र एकछिन पछि सम्झिसकेपछि भिडियो रिज्युम गरेर यी प्रश्नहरूको उत्तर अर्थात् गाइडलाइन्सहरूको बारेमा चाहिँ यहाँलाई म जानकारी गराउँ। अब तपाईले मैले अघि नै समूह ख अन्तर्गत यहाँलाई देखाएका प्रश्नहरूको उत्तर लेख्ने प्रयास गर्नुभएको होला वा सम्झिनु भएको होला। आउनुहोस् त एकछिन हामी चेक गरौँ कि ती प्रश्नहरूको उत्तर चाहिँ हामीले कसरी लेख्न सक्दछौँ भनेर। जस्तै प्रश्न नम्बर 2 मा थियो कि पानीको ठोस रूपमा रहेको बरफ तरल रूप पानीमा किन उत्रिन्छ भन्ने जुन प्रश्न थियो। जस्तै यो भाँडामा चाहिँ हामीले पानी राखेका छौँ भने यसमा हामीले कुनै बरफको टुक्रा राख्दाखेरि यसको केही भाग पानीको सतहभित्र रहेको हुन्छ भने बाँकी भाग चाहिँ यसको बाहिर रहेको हुन्छ र यो किन यस्तो भइरहेको छ भनेर हामी यहाँ छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले ल अफ फ्लोटेसन अर्थात् प्लवनको नियममा के अध्ययन गरेका छौँ भने कुनै पनि वस्तुले तरल पदार्थमा उत्रिनको लागि आफ्नो तल बराबरको तरल पदार्थलाई विस्थापित गर्नुपर्दछ। आउनुहोस् त्यो भनेको के हो भन्ने बारेमा हामी यहाँ कुराकानी गरौँ। त्यो भनेको के हो भने यो बरफको जति भाग अर्थात् यसको जति आयतन पानीभित्र रहेको छ यो भाग चाहिँ यो भागले जति पानी ओगटेको छ त्यो यसले ओगटेको भागमा रहेको पानीको तल यो पुरै बरफको टुक्राको बराबर भएको अवस्थामा यो बरफ चाहिँ यो पानीमा उत्रिन सक्दछ। अब हामीलाई थाहा छ बरफको घनत्व
पानीको घनत्वभन्दा कम हुन्छ, अर्थात् बरफको आयतन पानीको आयतनभन्दा बढी हुन्छ र यहाँ चाहिँ बरफ पानीमा उत्रिनको लागि बरफको पानीभित्र रहेको भागले विस्थापित गर्ने पानीको तौल यो पुरै बरफको तौल बराबर हुन सक्दछ। त्यस कारणले बरफको टुक्रा चाहिँ पानीमा उत्रिरहेको हुन्छ भनेर हामीले भन्दछौँ। त्यस्तै 3 नम्बरमा प्रश्न थियो कि ऊर्जा सङ्कट न्यूनीकरणका लागि जलविद्युतको प्रयोग उत्तम विकल्प हुन सक्दछ। आजको जल्दो बल्दो समस्या भनेको ऊर्जा सङ्कट हो, जसलाई हामी इनर्जी क्राइसिस पनि भन्छौँ। पृथ्वीमा भएका अनवीकरणीय ऊर्जाका स्रोतहरू जस्तै डिजेल, पेट्रोल, मट्टीतेल, कोइलाको अत्यधिक प्रयोग जुन आजको अवस्थामा भइरहेको छ र यी ऊर्जाका स्रोतहरू चाहिँ भविष्यमा रित्तिन गयो भने त्यो रित्तिएको अवस्थामा जुन हामीलाई ऊर्जाका स्रोतहरूको अभाव भएर सङ्कट आइपर्दछ त्यसलाई हामी ऊर्जा सङ्कट अर्थात् इनर्जी क्राइसिस भनेर भन्दछौँ। अब ऊर्जा सङ्कटको कारण के रहेछ त भन्दाखेरि जैविक इन्धनको अत्यधिक प्रयोग अर्थात् डिजेल, पेट्रोल, मट्टीतेल, कोइलाको अत्यधिक प्रयोगको कारणले गर्दाखेरि ऊर्जा सङ्कट आउन सक्दछ भनेर भनिएको छ। अब त्यसको सट्टामा हामीले जलविद्युत अर्थात् हाइड्रो इलेक्ट्रिसिटीको प्रयोग गर्यौँ भने हाइड्रो इलेक्ट्रिसिटी अर्थात् जलविद्युत भनेको त नवीकरणीय ऊर्जाको स्रोत हो, जुन एक पटक हामीले उत्पादन सुरु गर्यौँ भने त्यो कहिले रित्तिँदैन, अर्थात् लामो समयसम्म चाहिँ त्यसबाट हामीले ऊर्जा प्राप्त गरिरहेका हुन्छौँ, जसबाट धुवाँ पनि आउँदैन, जुन चाहिँ वातावरणको लागि पनि फाइदाजनक हुन्छ भने हाम्रो स्वास्थ्यको लागि पनि फाइदाजनक हुन्छ। अर्कोतर्फ विद्युतबाट चल्ने हामीले गाडी, मोटर, रेल जस्ता अन्य इन्जिनहरू अर्थात् उपकरणहरूलाई पनि हामीले विद्युतबाट चलाउन सकेको खण्डमा डिजेल, पेट्रोल, मट्टीतेल, कोइला जस्ता इन्धनका स्रोतहरूको प्रयोगमा कमी आउने भएको हुनाले जलविद्युतको प्रयोगबाट ऊर्जा सङ्कटलाई न्यूनीकरण गर्न सकिन्छ भनेर हामीले भन्न सक्दछौँ। त्यस्तै प्रश्न नम्बर 4 थियो हाम्रो। 4 नम्बर प्रश्नमा के भनिएको थियो भने कन्भेक्स लेन्सलाई कन्भर्जिङ लेन्स पनि भनिन्छ। बीचमा मोटो भाग र छेउमा पातलो भाग भएको लेन्सलाई चाहिँ हामी कन्भेक्स लेन्स भनेर भन्दछौँ। यो उस्तरी सर्कुलर हुन्छ भने यता बीचमा चाहिँ यसको मोटो भाग हुन्छ, यसको बीचबाट जाने रेखालाई चाहिँ हामी प्रमुख अक्ष भनेर भन्दछौँ र यसरी प्रमुख अक्षसँग समानान्तर भएर यसमा प्रकाशका किरणहरू परे भने ती प्रकाशका किरणहरू यो लेन्सबाट आवर्तन भइसकेपछि अर्थात् लेन्सबाट पास भइसकेपछि तिनीहरू एउटै बिन्दुमा आएर केन्द्रीकृत हुन्छन्, जुन बिन्दुलाई हामी फोकस अर्थात् केन्द्रीकरण बिन्दु भनेर भन्दछौँ। यसरी प्रमुख अक्षसँग समानान्तर भएर आउने प्रकाशका किरणहरू लेन्सबाट आवर्तन भइसकेपछि एउटै बिन्दुमा केन्द्रीकृत हुने अर्थात् कन्भर्ज हुने भएको हुनाले कन्भेक्स लेन्सलाई हामी कन्भर्जिङ लेन्स पनि भनेर भन्दछौँ। यसको ठीक उल्टो कन्केभ लेन्समा चाहिँ प्रमुख अक्षसँग समानान्तर भएर आउने प्रकाशका किरणहरू लेन्सबाट आवर्तन पश्चात यिनीहरू एउटै बिन्दुबाट आएको जस्तो देखिरहेको हुन्छ र जुन बिन्दुबाट आइरहेको जस्तो यो देखिरहेको हुन्छ त्यो बिन्दुलाई हामी केन्द्रीकरण बिन्दु अर्थात् फोकस भनेर भन्दछौँ। र यहाँ अहिले प्रकाशका किरणहरू छरिएर गइरहेको हुनाले यसलाई हामी डाइभर्जिङ लेन्स भनेर भन्दछौँ भने यसलाई चाहिँ कन्भर्जिङ लेन्स भनेर भन्दछौँ। यहाँ प्रश्न नम्बर 5 तर्फ म यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। विद्युत जेनेरेटरबाट उत्पादन हुने विद्युतको मात्रा बढाउने कुनै 2वटा उपायहरू लेख्नुहोस् भनेको छ। हामीले विद्युत जेनेरेटरको सन्दर्भमा कुरो गर्दाखेरि यसमा 2वटा चुम्बकका ध्रुवहरूलाई चाहिँ यसरी जसलाई हामी स्ट्रङ पोल पिसेस अफ म्याग्नेट अर्थात् शक्तिशाली चुम्बकका 2वटा ध्रुवहरूको बीचमा हामीले एउटा कोइललाई राखेका हुन्छौँ। यो तारको यसरी चाहिँ आयताकार रूपमा चाहिँ हामीले यो कोइललाई चाहिँ यसरी राखेका हुन्छौँ। जब यो कोइललाई हामीले
यी दुईवटा चुम्बकका टुक्राहरूको पोलहरूको बिचमा राखेर घुमाउँदछौँ। घुमाउने बेलामा यो क्वाइलसँग सम्बन्धित हुने चुम्बकीय फ्लक्स अर्थात् जसलाई हामी चुम्बकीय बल रेखाहरूको समूह भन्छौँ, जुन उत्तरी ध्रुवबाट दक्षिणी ध्रुवतर्फ गइरहेका काल्पनिक रेखाहरू हुन्, ती रेखाहरूलाई काट्ने गरेर जब हामीले यो क्वाइललाई घुमाउँदछौँ तब यसमा चुम्बकीय फ्लक्स परिवर्तन हुन्छ र विद्युत उत्पादन हुन्छ, जसलाई हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन अर्थात् विद्युत चुम्बकीय उपपादन भनेर भनिरहेका हुन्छौँ। अब यसबाट उत्पादन हुने विद्युतको मात्रालाई कसरी बढाउने भनेर हामीले थाहा पाउनुभन्दा पहिला यसबाट उत्पादन हुने विद्युत के कुरामा भर पर्दछ भन्ने बारेमा यहाँ म छोटकरीमा भन्न चाहन्छु। यसबाट उत्पादन हुने इएमएफलाई हामीले ई मान्यौँ भने ई बराबर बिएनए ओमेगा भनेर हामीले हायर क्लासमा गएर अध्ययन गर्ने गर्दछौँ। अहिले खालि जानकारीको लागि म यहाँहरूलाई यो कुरा बताउँदैछु। यहाँ बी भनेको चुम्बकीय क्षेत्रको शक्ति, चुम्बकीय क्षेत्रको शक्ति भनेर हामीले बुझ्दछौँ। यो एन भनेको त्यो क्वाइलमा हुने फन्काको सङ्ख्या, फन्काको सङ्ख्या भनेर बुझ्दछौँ। र यो ए भनेको यो क्वाइलको क्षेत्रफल, जुन यो आयताकार क्वाइल हामीले राखेका छौँ यसको क्षेत्रफल भनेर हामीले बुझ्दछौँ भने यो ओमेगा भन्नाले यो घुमिरहेको गति अर्थात् यसलाई एङ्गुलर भेलोसिटी भन्छौँ हामी हायर क्लासमा। अहिले तपाईँहरूले यो घुम्ने गति भनेको ओमेगा हो भनेर चाहिँ यसरी बुझ्नु पर्दछ। अब हामीले के देखिरहेका छौँ भने यसबाट उत्पादन हुने विद्युतको मात्रा यी चारवटा कुराहरूमा भर पर्ने रहेछ। एक, चुम्बकीय क्षेत्रको शक्ति, दुई, यो क्वाइलमा भएका फन्काहरूको सङ्ख्या जसमा चाहिँ धेरै फन्काहरू चाहिँ यसरी राखिएका हुन्छन्, यी फन्काहरूको सङ्ख्या हामीले जति बढायौँ त्यति नै विद्युतको मात्रा पनि बढ्दै रहेछ। त्यस्तै क्वाइलको क्षेत्रफल अर्थात् यो क्वाइललाई हामीले जति ठुलो बनायौँ त्यति नै विद्युतको मात्रा पनि बढ्दै रहेछ। र अर्को यो क्वाइलको घुम्ने गति, यसलाई हामीले जोडले घुमायौँ भने यसबाट उत्पादन हुने विद्युतको मात्रा बढ्दो रहेछ। त हामीले यहाँ चारवटा तरिकाहरूको बारेमा यहाँ छलफल गऱ्यौँ। यिनीहरूमध्ये कुनै दुईवटा परिमाणहरूलाई चाहिँ बढाउने बेलामा विद्युतको मात्रा बढ्दछ भनेर हामीले लेख्न सक्दछौँ। त्यस्तै अब म यहाँहरूलाई प्रश्न नम्बर 6 तर्फ लैजान्छु, जुन रसायन विज्ञानबाट प्रश्न छ। मेन्डेलिभको पिरियोडिक तालिकामा रहेका कुनै दुईवटा त्रुटिहरू लेख्नुहोस् भन्ने छ। मेन्डेलिभले यो तत्त्वहरूलाई चाहिँ बढ्दो परमाणविक भारको क्रममा चाहिँ यसरी मिलाउँदै गए। सबभन्दा कम परमाणविक भार भएको यहाँ राखे, त्यसपछि यता राखे, त्यसपछि यता राखे, यसरी राख्दै जाने बेलामा निश्चित तत्त्वमा पुगिसकेपछि त्यहाँबाट पछि आउने जुन अर्को तत्त्व हुन्छ त्यो तत्त्वको विशेषता चाहिँ यहाँ राखिएको पहिलो तत्त्वसँग मिल्दोजुल्दो भेटे र यसरी फेरि तत्त्वहरूलाई यसरी राख्दै जाने बेलामा फेरि यहाँ अन्तिम तत्त्वपछि आउने तत्त्वको विशेषता चाहिँ सुरुमा आउने तत्त्वसँग मिलेको भेटे। यसरी ठाडो लाइनमा आउने तत्त्वहरूको समान गुणहरू आएको उनले भेटे र उनले चाहिँ तत्त्वहरूलाई बढ्दो परमाणविक भार अर्थात् प्रोटोन र न्युट्रोनको सङ्ख्या जोडेर जति आउँछ त्यसको बढ्दो क्रममा चाहिँ उहाँले चाहिँ यो तत्त्वहरूलाई चाहिँ मिलाउनु भयो र त्यसलाई चाहिँ हामी मेन्डेलिभको पिरियोडिक तालिका भनेर भन्दछौँ। यो मेन्डेलिभको पिरियोडिक तालिका अध्ययन गरिसकेपछि हामीले त्यसमा के भेटाउँदछौँ भने यो जुन फर्स्ट ग्रुप छ अर्थात् पहिलो ग्रुप छ यसमा उनले टुप्पोमा हाइड्रोजनलाई राखेका थिए, त्यसको पछि लिथियम, सोडियम, पोटासियम राखेका थिए भने त्यसपछि यसको तल जिङ्क जस्ता यी अल्काली धातुहरूभन्दा कम सक्रिय धातुहरूलाई पनि एउटै ग्रुपमा राखेका थिए, जसलाई हामी उहाँको यो पिरियोडिक तालिकाको कमजोरी भनेर बुझ्दछौँ। किनकि ठाडो ग्रुपमा समान विशेषता भएका तत्त्वहरू आउनु पर्नेमा फरक फरक क्षमता वा प्रतिक्रियाशीलता भएका तत्त्वहरूलाई चाहिँ एउटै ग्रुपमा राखिनु उहाँको यो पिरियोडिक तालिकाको कमजोरी वा लिमिटेसन भनेर हामीले बुझ्दछौँ भने त्यस्तै अर्को चाहिँ मेन्डेलिभको पिरियोडिक तालिकामा बढ्दो परमाणविक भारको क्रममा तत्त्वहरू राखिएको थियो, तर कोबाल्ट र निकेलको केसमा चाहिँ उहाँले आफ्नै नियमलाई चाहिँ
भायोलेट गरेको हामी पाउँदछौँ। अर्थात् उनले बढी परमाणुविक भार भएकोलाई पहिला, कम परमाणुविक भार भएकोलाई पछाडि राखेको चाहिँ हामीले भेट्दछौँ भने यो पनि उहाँको अर्को कमजोरी रहेको छ पेरियोडिक तालिकाको। त्यस्तै आधुनिक पेरियोडिक तालिकामा जुन किसिमले तत्त्वहरूलाई देखाइएको छ तिनीहरूको विशेषताहरूलाई पनि हामीले अध्ययन गर्न सजिलो हुने किसिमले जुन राखिएको छ त्यस्तो किसिमले चाहिँ उहाँले राख्न सक्नु भएको थिएन, जुन चाहिँ हामीले मेन्डेलिभको पेरियोडिक तालिकामा रहेका त्रुटिहरू भनेर यहाँ भन्दछौँ र यिनीहरूमध्ये हामीले 2 वटा त्रुटिहरू यहाँ लेख्नुपर्ने हुन्छ। त्यस्तै प्रश्न नम्बर 7 सकारात्मक र नकारात्मक उत्प्रेरकको एक वटा उदाहरण दिनुहोस् भन्ने प्रश्न छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले रासायनिक प्रतिक्रिया अन्तर्गत उत्प्रेरक भनेका कस्ता पदार्थहरू हुन्, तिनीहरूले रासायनिक प्रतिक्रियामा के भूमिका खेल्दछन् भनेर हामीले अध्ययन गर्दछौँ। उत्प्रेरक भन्नाले कुनै पनि पदार्थसँग रासायनिक प्रतिक्रियामा प्रत्यक्ष रूपमा भाग नलिने तर रासायनिक प्रतिक्रियाको दरलाई घटबड गर्ने, प्रतिक्रियालाई छिटो गराउने वा ढिलो गराउने भूमिका खेल्ने पदार्थहरूलाई हामी बुझ्दछौँ। अर्थात् हाम्रो सामान्य भाषामा उत्प्रेरक भन्नाले हामीले कसैलाई उक्साउने तर आफू भाग नलिने भनेर बुझ्दछौँ। यदि कुनै उत्प्रेरकले रासायनिक प्रतिक्रियाको दरलाई बढाउँदछ अर्थात् रासायनिक प्रतिक्रियालाई छिटो गराउँदछ भने त्यस्तो उत्प्रेरकलाई हामी सकारात्मक उत्प्रेरक भनेर भन्दछौँ, अर्थात् पोजिटिभ क्याटलिस्ट भन्छौँ। जस्तै पोटासियम क्लोरेट KClO3 भन्ने यौगिकलाई हामीले म्याग्निज डाइअक्साइड MnO2 सँग राखेर तताउने बेलामा रासायनिक प्रतिक्रिया छिटो हुन्छ र यसबाट पोटासियम क्लोराइड र अक्सिजन ग्यास बन्छ। यसलाई हामीले सन्तुलित गर्दाखेरि हामी यस्तो प्राप्त गर्दछौँ। यसलाई हामी सकारात्मक उत्प्रेरक भनेर भन्दछौँ। अर्थात् कुनै पदार्थले आफू रासायनिक प्रतिक्रियामा प्रत्यक्ष भाग नलिएर रासायनिक प्रतिक्रियाको दरलाई बढाउने भूमिका खेल्दछ भने त्यसलाई हामी सकारात्मक उत्प्रेरक अर्थात् पोजिटिभ क्याटलिस्ट भनेर भन्दछौँ। त्यस्तै नकारात्मक उत्प्रेरक भन्नाले रासायनिक प्रतिक्रियाको दरलाई घटाउने अर्थात् रासायनिक प्रतिक्रियालाई ढिला गराउने तत्त्व भनेर हामीले बुझ्दछौँ। उदाहरणको लागि हामीले यो हाइड्रोजन पेरोक्साइडलाई लियौँ H2O2, यसलाई हामीले ग्लिसरिनमा राख्यौँ भने यसको विच्छेदन हुने प्रक्रिया चाहिँ ढिला हुन जान्छ। अर्थात् यसबाट हाइड्रोजन र अक्सिजन बन्छ, जुन प्रयोगशालामा तापको प्रयोग नगरिकन अक्सिजन बनाउने तरिका हो यो भने यो माथिको चाहिँ प्रयोगशालामा तापको प्रयोग गरेर अक्सिजन बनाउने रासायनिक प्रतिक्रिया हो यो। त यसरी हामीले यसलाई सन्तुलित गर्यौँ भने यहाँ ग्लिसरिनले हाइड्रोजन पेरोक्साइडको विच्छेदन प्रतिक्रियालाई चाहिँ ढिला गराउने भएको हुनाले यो ग्लिसरिनलाई चाहिँ हामी नेगेटिभ क्याटलिस्ट अर्थात् नकारात्मक उत्प्रेरक भनेर भन्दछौँ। त यसरी हामीले सकारात्मक र नकारात्मक उत्प्रेरकको यहाँ उदाहरणसहित रासायनिक समीकरण लेख्नुपर्ने छ। त्यस्तै अर्को छ प्रश्न नम्बर 8, जसमा के भनिएको छ भने एमोनिया ग्यास मिसिएको पानीको घोलमा रातो लिटमस पेपर राख्यो भने नीलो रङमा बदलिन्छ किन भन्ने प्रश्न छ। हामीले अम्ल, क्षार र लवण भन्ने पाठमा अम्ल र क्षारका गुणहरू वा विशेषताहरूको बारेमा अध्ययन गर्ने बेलामा क्षारले रातो लिटमस पेपरलाई नीलो रङमा बदल्दछ भनेर अध्ययन गरेका हुन्छौँ र यहाँ अहिले एमोनिया ग्यास मिसिएको पानीको घोलले पनि क्षारको लक्षण देखाइरहेको छ, अर्थात् रातो लिटमस पेपरलाई नीलो रङमा बदलिरहेको छ भने पक्कै पनि एमोनिया ग्यास मिसिएको पानीमा क्षार बनेको हुनुपर्दछ। जसरी हामीले रासायनिक प्रतिक्रिया हेर्यौँ भने यहाँ एमोनिया ग्यास भन्नाले NH3 भनेर भन्दछौँ हामी। त्यसले पानीसँग प्रतिक्रिया गर्यो भने त्यसले नरम क्षार अर्थात् एमोनियम हाइड्रोक्साइड भन्ने क्षार बनाउँदछ, जुन एमोनियम हाइड्रोक्साइड चाहिँ पानीमा विच्छेदन भएर NH4 अर्थात् एमोनियम आयोन र हाइड्रोक्साइड आयोन बनाउँदछ। यसरी पानीमा
हाइड्रोक्साइड आयोन दिने यौगिकहरूलाई हामी क्षार भनेर भन्दछौँ र त्यहाँ एमोनिया ग्यासलाई पानीमा घोल्ने बेलामा एमोनियम हाइड्रोक्साइड क्षार बन्ने र उक्त क्षारले हाइड्रोक्साइड आयोन दिने भएको हुनाले त्यहाँ चाहिँ रातो लिटमस पेपर नीलो रङमा बदलिन्छ भनेर हामीले लेख्न सक्दछौँ। त्यस्तै प्रश्न नम्बर 9 मा छ अल्काइल रेडिकल र अल्केन बीच कुनै दुईवटा फरक लेख्नुहोस् भनेर यहाँ सोधिएको छ, जुन हाइड्रोकार्बन र यसका यौगिकहरू भन्ने पाठबाट लिइएको छ। यहाँ म यसको प्रश्नतर्फ केन्द्रित रहेर यसको बारेमा यहाँ केही कुरा भन्न गइरहेको छु। जस्तै अल्केन यता अल्काइल ग्रुप भनेर हामीले फरक छुट्याउने बेलामा यसरी लेख्दछौँ। अब अल्केन भन्नाले चाहिँ यो सन्तृप्त हाइड्रोकार्बन हो। सन्तृप्त हाइड्रोकार्बन भन्यो भने हामीले कार्बन परमाणुहरू बीच एकल बन्ड भएको हाइड्रोकार्बन भनेर बुझ्दछौँ। जसरी मैले यहाँ एउटा हाइड्रोकार्बनलाई लेखिरहेको छु, यसमा अब थप हाइड्रोजन राख्न ठाउँ छैन, अर्थात् हरेक कार्बन र हरेक हाइड्रोजनको चाहिँ कोभ्यालेन्ट बन्ड पुरा भइसकेको छ। त्यही भएर अल्केनहरू भनेका सन्तृप्त हाइड्रोकार्बनहरू हुन्, जसलाई हामी सिम्पल फर्मुला CnH2n+2 द्वारा चाहिँ जनाउन सक्दछौँ। भने अल्काइल ग्रुप भनेको अल्केनबाट एउटा हाइड्रोजनलाई चाहिँ हामीले हटाइदियौँ भने जुन बाँकी रहन्छ त्यसलाई चाहिँ हामी अल्काइल ग्रुप भनेर भन्दछौँ। जस्तै एउटा अल्केन अन्तर्गत मैले यहाँ मिथेन लेखेँ। यो मिथेनबाट हामीले एउटा हाइड्रोजनलाई चाहिँ हटाइदियो भने यो चाहिँ मिथाइल ग्रुप बन्न जान्छ, जसलाई हामी अल्काइल ग्रुप भन्छौँ। त्यस्तै कुनै पनि सन्तृप्त हाइड्रोकार्बनबाट हामीले एउटा हाइड्रोजन हटाउँदाखेरि जुन एउटा आयोन बाँकी रहन्छ, अर्थात् जुन एउटा ग्रुप अफ एटम्स बाँकी रहन्छ, त्यसलाई चाहिँ हामी अल्काइल ग्रुप भनेर भन्दछौँ। पहिलो फरक चाहिँ यिनीहरूको परिभाषा छ। अर्को दोस्रो फरक चाहिँ अल्केन भनेको स्याचुरेटेड कम्पाउन्ड हो, अर्थात् यसको चार्ज जम्मा 0 हुन जान्छ भने अल्काइल ग्रुपको चाहिँ धनात्मक चार्ज हुन्छ। र यसरी हामीले अल्केन र अल्काइल ग्रुपको चाहिँ दुईवटा फरकहरू लेख्न सक्दछौँ। त्यस्तै अर्को प्रश्न छ, प्रश्न नम्बर 10। यसमा के भनिएको छ भने मौरीको घारमा कति किसिमका मौरीहरू हुन्छन् भनेर भनिएको छ। हामीले मौरीको बारेमा अध्ययन गर्ने बेलामा 3 किसिमको मौरीहरू हुन्छन् भनेर अध्ययन गर्दछौँ। एउटा रानी मौरी, अर्को भाले मौरी र अर्को कर्मी मौरी, अर्थात् जसले काम गर्दछ मह ल्याउनेदेखि लिएर घरको सुरक्षा गर्नेदेखि लिएर घरको सरसफाइदेखि सम्पूर्ण कामहरू गर्ने मौरीलाई चाहिँ हामी कर्मी मौरी भनेर भन्दछौँ। त यसरी मौरीको घरमा चाहिँ 3 किसिमको मौरीहरू रहेको हुन्छ भनेर हामीले भन्न सक्दछौँ। र भाले मौरीको कार्य के हो भनेर यहाँ सोधिएको छ। भाले मौरीको कार्य चाहिँ रानी मौरीलाई चाहिँ गर्भाधान गराउने, अर्थात् नयाँ मौरीहरू उत्पादन गर्नको लागि रानी मौरीसँग मिलेर गर्भाधान गर्ने काम चाहिँ भाले मौरीहरूले गर्दछन्। अर्थात् रानी मौरीसँग मिलेर गर्भाधान गराउने, अर्थात् प्रजनन गराउने काम चाहिँ भाले मौरीहरूले गर्दछन्। त्यस्तै अर्को प्रश्नतर्फ म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। प्रश्न नम्बर 11 मा छ एकजना व्यक्तिको रक्तचाप परीक्षण गर्दा 150/110 mmHg देखियो। यो सामान्य हो कि होइन किन भन्ने जुन प्रश्न छ, हामीले रक्त सञ्चार प्रणालीको अध्ययन गर्ने बेलामा मानिसमा सामान्यतया रक्तचाप कति हुनुपर्दछ भन्ने बारेमा अध्ययन गरेका छौँ। र जुन रक्तचाप चाहिँ 120/80 mmHg हुनुपर्दछ, यो भनेको हाम्रो धमनीमा रगतको प्रवाहको कारणले पर्ने चाप, मुटुबाट बाहिर रगत आउने बेलामा धमनीमा पर्ने चाप 120 mmHg हुनुपर्दछ र शरीरबाट फर्किएर मुटुमा रगत आउने बेलामा सिरामा पर्ने चाप चाहिँ 80 mm अफ मर्करी हुनुपर्दछ भनेर जुन अध्ययन गरेका थियौँ, त्यसैको आधारमा हामीले यसको उत्तर लेख्नुपर्नेछ। अहिले हेर्दाखेरि यहाँ रक्तचाप चाहिँ सामान्य भन्दा उच्च भएको देखिन्छ, त्यसकारण यो सामान्य रक्तचाप चाहिँ होइन।
किन सामान्य होइन भने सामान्यतया मानिसको शरीरको रक्तचाप चाहिँ 120/80 mmHg हुनुपर्दछ भनेर हामीले यहाँ भन्नुपर्ने हुन्छ। त्यस्तै अर्को प्रश्न चाहिँ यहाँ प्रश्न नम्बर 12 मा जुन जीव विज्ञानबाट सोधिएको प्रश्न छ, निम्न बिरुवाहरूमा हुने अमैथुनिक प्रजनन कुन प्रक्रियाबाट भइरहेको हुन्छ भन्ने छ। सामान्यतया प्रजनन भन्नाले माउबाट सन्तानहरू उत्पादन हुने वा त्यस्तै गुण भएका चाहिँ अन्य बिरुवा वा जनावरहरू बन्ने प्रक्रियालाई चाहिँ हामी प्रजनन भनेर भन्दछौँ। प्रजनन मैथुनिक र अमैथुनिक गरेर दुई किसिमको हुन्छ, जसमा भाले र पोथी संलग्न भएर हुने प्रजननलाई चाहिँ हामी मैथुनिक प्रजनन भन्छौँ भने भाले र पोथी संलग्न नभइकन एउटै माउबाट यदि त्यसका सन्तानहरू उत्पादन हुन्छन् भने त्यस्तो प्रजननलाई चाहिँ हामी अमैथुनिक प्रजनन अर्थात् असेक्सुअल रिप्रोडक्सन भनेर भन्दछौँ। यहाँ विविध तरिकाहरूबाट चाहिँ अमैथुनिक प्रजनन भइरहेको हुन्छ बिरुवाहरूमा, जसमध्ये यहाँ दुईटा बिरुवाहरू दिइएको छ। एउटा इष्ट भनेर दिइएको छ। इष्ट भन्ने जुन बिरुवा हुन्छ यसमा चाहिँ के हुन्छ भने यो बिरुवाको शरीरमा कुनै एउटा टुसा जस्तै भाग बोलाउँछ र यो टुसा जस्तै भाग चाहिँ म्याच्योर भइसकेपछि यसबाट यो तल झर्छ र तल झरेर यो चाहिँ नयाँ इष्टको रूपमा चाहिँ विकास भएर जान्छ। हेर्नुहोस्, यसरी एउटै बिरुवाबाट त्यसमा चाहिँ कुनै टुसा जस्तो भाग पलाएर त्यो भाग चाहिँ झरेर त्यो नयाँ बिरुवाको रूपमा चाहिँ विकास हुन्छ भने यस्तो प्रजननलाई चाहिँ हामी बडिङ भनेर भन्दछौँ। बडिङ जुन चाहिँ अमैथुनिक प्रजनन अन्तर्गत पर्दछ। त इष्टमा बडिङ भन्ने प्रक्रियाबाट चाहिँ अमैथुनिक प्रजनन भइरहेको हुन्छ। त्यस्तै अर्को स्पाइरोगाइरा भनेर हामीलाई यहाँ सोधेको छ। अमैथुनिक प्रजनन अन्तर्गत यदि कुनै बिरुवाको शरीरको भाग त्यसबाट छुट्टिएर नयाँ बिरुवाको रूपमा चाहिँ विकास भएर जान्छ भने त्यस्तो प्रक्रियालाई चाहिँ हामी फ्र्यागमेन्टेसन पनि भन्दछौँ। जसरी यो स्पाइरोगाइरा छ भने यसलाई हामीले यसका विभिन्न चाहिँ भागहरूलाई चाहिँ यसरी च्यातेर चाहिँ अलग अलग बनायौँ र यी अलग अलग भागहरू चाहिँ नयाँ बिरुवाको रूपमा चाहिँ विकास भएर जान्छन् भने यस्तो प्रक्रियालाई चाहिँ हामी फ्र्यागमेन्टेसन अर्थात् विभाजन भनेर भन्दछौँ। र कुनै बिरुवाको शरीरलाई चाहिँ हामीले विभाजन गरेर त्यसका टुक्राहरू चाहिँ नयाँ बिरुवाको रूपमा चाहिँ विकास भएर जान्छन् भने त्यस्तो प्रजननलाई चाहिँ हामी फ्र्यागमेन्टेसन भनेर भन्दछौँ। त स्पाइरोगाइरामा चाहिँ फ्र्यागमेन्टेसन प्रक्रियाबाट अमैथुनिक प्रजनन भइरहेको हुन्छ। कति तरिकाबाट चाहिँ बिरुवाहरूमा अमैथुनिक प्रजनन हुन्छ भन्ने कुरा चाहिँ हामीले आगामी सेसनहरूमा यो पाठको अध्ययन गर्ने बेलामा छलफल गर्ने नै छौँ। अहिले प्रश्नको माग अनुसार हामीले छलफल गरिरहेका छौँ। त्यस्तै प्रश्न नम्बर 13 मा छ, कस्तो बिरुवाहरूको टिस्यु कल्चर गरिन्छ, यस विधिको कुनै एक फाइदा लेख्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, टिस्यु कल्चर भनेको कृत्रिम प्रजनन अर्थात् आर्टिफिसियल रिप्रोडक्सन अन्तर्गतको एउटा विधि हो, जसलाई हामीले प्लान्ट क्लोनिङ पनि भनेर भन्ने गर्दछौँ। अर्थात् कुनै बिरुवा जस्तै ठ्याक्कै अर्को बिरुवा उत्पादन गर्नु पर्यो, गुणहरू पनि सेम भएको र स्टेरिलाइज्ड अर्थात् कीटाणु वा अन्य चिजहरूको संक्रमण नभएको स्वस्थ बिरुवालाई चाहिँ हामीले हाम्रो ल्याबोरेटरीभित्र चाहिँ धेरै मात्रामा उत्पादन गर्नु पर्यो भने त्यतिखेर हामीले टिस्यु कल्चर विधिलाई चाहिँ अपनाउने काम गर्दछौँ। सामान्यतया बिउबाट राम्रो बोट नउम्रने र कुनै बिरुवाको बोट चाहिँ त्यो बिरुवाभन्दा फरक हुने अवस्थामा चाहिँ हामीले त्यसको चाहिँ टिस्यु कल्चर गर्नुपर्ने हुन्छ। सामान्यतया लोपोन्मुख बिरुवाहरूको जडीबुटीहरूको चाहिँ हामीले टिस्यु कल्चर गर्न सक्दछौँ। यसको फाइदा के छ त भन्दाखेरि हामीले जस्तो माउ बिरुवा छ त्यस्तै सेम प्रोपर्टी भएको, कुनै पनि गुण फरक नभएको र रोग नलागेका स्वस्थ बिरुवाहरूलाई चाहिँ उत्पादन गर्नको लागि चाहिँ हामीले टिस्यु कल्चर गर्ने गर्दछौँ। जसमा के गरिन्छ भने सामान्यतया कुनै बिरुवाको टिस्युहरूलाई लिइन्छ, अर्थात् त्यसका साना साना भागहरूलाई हामीले लिन सक्छौँ, जसबाट हामीले
अन्य बिरुवाहरू चाहिँ बनाउनु पर्ने छ र यसलाई हामीले एउटा यस्तो माध्यममा राख्छौँ जहाँ हावा चाहिँ यो स्ट्रिमलाइन फ्लो भन्छन् एकदम समान गतिमा बगिरहने र त्यसको वातावरण चाहिँ एकदमै कीटाणु रहित बनाउँछौँ हामीले, जसमा यी बिरुवाका टिस्युहरू बढ्ने खालका रसायनहरू ग्रोथ हार्मोन्सहरू भन्छौँ, जसलाई हामी जस्तै अक्सिन साइटोकाइनिन भनेर हामीले भन्दछौँ, त्यस्ता हर्मोनहरूमा राख्यो भने यसका भागहरू चाहिँ छिटो छिटो वृद्धि हुन जान्छन् र पछि यी भागहरूलाई चाहिँ हामीले छुट्याएर अझ अर्को माध्यममा राख्ने गर्दछौँ, जसमा यिनीहरूको जरा र काण्डलाई चाहिँ छिटो छिटो वृद्धि गराउने चाहिँ वातावरणमा हामीले राख्दछौँ र पछि त्यहाँबाट पनि फेरि यिनीहरूलाई चाहिँ हामीले माटोमा चाहिँ राखेर यिनीहरूलाई चाहिँ अझ बढी विकसित बनाएर चाहिँ रोप्नको लागि आवश्यक अवस्थामा पुर्याउँदछौँ। यस्तो विधिलाई चाहिँ हामी टिस्यु कल्चर भनेर भन्दछौँ। त्यस्तै 14औं प्रश्न छ, उल्का पिण्डहरू पृथ्वीमा खस्दा तारा जस्तै चम्किनुको कारण के होला भन्ने प्रश्न छ। विद्यार्थी भाइ बहिनीहरू, उल्का पिण्ड भन्नाले यो ब्रह्माण्डमा घुमिरहेका ससाना पिण्डहरू हुन् जुन 3 किसिमको हुन्छ भनेर चाहिँ भनिएको छ। एउटा स्टोनी जसको बनावट चाहिँ ढुङ्गाको जस्तो हुन्छ, अर्को आइरन जसमा धातुको मात्रा चाहिँ बढी हुन्छ, अर्को ती दुवैको मिक्सचर जसलाई हामी स्टोनी आइरन भनेर भन्दछौँ। र यस्ता पिण्डहरू चाहिँ घुम्दा घुम्दै कहिलेकाहीँ ब्रह्माण्डमा चाहिँ पृथ्वीको नजिकमा आइपुग्यो भने पृथ्वीको गुरुत्वाकर्षणले तिनीहरूलाई आफ्नो केन्द्रतिर तान्दछ र यसरी आफ्नो केन्द्रतिर तान्ने बेलामा जब तिनीहरू पृथ्वीको वायुमण्डलमा पुग्दछन् तब यहाँ चाहिँ वायुमण्डलसँग चाहिँ तिनको घर्षण भइरहेको हुन्छ र अत्यधिक वेगको कारणले वायुमण्डलको हावासँग हुने घर्षणको मात्रा पनि बढ्दै जाने हुन्छ, जसको कारणले गर्दाखेरि तिनीहरूको बाहिरको भाग चाहिँ क्रमशः बलेर चाहिँ सिद्धिँदै जाने हुन्छ र तिनीहरूको बाहिरी भाग चाहिँ बल्ने बेलामा चम्किएको जस्तो हामीले ताराहरू जस्तो चाहिँ तिनीहरूलाई देख्ने गर्दछौँ। र त्यसको मुख्य कारण चाहिँ के रहेछ त भन्दाखेरि ती उल्का पिण्डहरूको अत्यधिक वेगको कारण वायुमण्डलमा भएको हावासँग घर्षण हुने बेलामा तिनीहरू जल्ने भएको हुनाले तिनीहरू चाहिँ चम्किलो तारा जस्तै देखिएको। खासमा त्यो तारा होइन, सामान्यतया हाम्रो चाहिँ एउटा दैनिक जीवनमा चाहिँ तारा खसेको भनेर भनिन्छ। वास्तवमा तारा भनेको धेरै ठुलो हुन्छ, त्यत्रो तारा खसेर पृथ्वीमा आयो भने पृथ्वी पुरै ढाकिन्छ। पृथ्वीभन्दा त ताराहरू धेरै ठुलो हुने भएको हुनाले त्यो तारा नभएर त्यो उल्का पिण्ड हो भनेर हामीले बुझ्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिले समूह ख अन्तर्गत सोधिने केही नमुना प्रश्नहरू र तिनको उत्तर कसरी लेख्न सक्दछौँ भन्ने बारेमा छोटकरीमा छलफल गऱ्यौँ। आउँदो सेसनमा हामी समूह ग अन्तर्गत कस्ता प्रश्नहरू सोधिन्छन् र ती प्रश्नहरूको चाहिँ हामीले कसरी उत्तर लेख्न सक्दछौँ भन्ने बारेमा छलफल ल्याएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। धन्यवाद।